नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट। आदरणीय दर्शकहरू, हामी अत्यन्तै पीडाग्रस्त अवस्थामा छौँ, किनभने आम जनताको जीवनको सुरक्षा राज्यका तर्फबाट अझै हुन सकिराखेको छैन। यसकारण कि राज्य अभिभावक हो। यस प्रकारका महामारीका बेलामा राज्यका तर्फबाट जनता बचाउनका लागि उपयुक्त योजना सार्वजनिक हुनुपर्ने थियो, तर जनता अक्सिजनका कारण मृत्यु भइरहेका बेलामा सरकारका तर्फबाट अक्सिजन उपलब्ध गराउने यथेष्ट विषयहरू सार्वजनिक भएका छैनन्। स्वाभाविक छ कि यस्तो महामारी आउँदै गर्छ भनेर पहिले नै कुनै पनि सरकारले सम्पूर्ण तम तयारी अवस्था गरेको हुँदैन। तर कोरोना महामारी करिब 1 वर्ष अगाडिदेखिबाट हामीलाई पछ्याइरहेको छ, हामीसँग लडिरहेको छ। मानव जीवनको अप्ठ्यारो यसले सिर्जना गरिराखेको छ। 1 वर्ष अगाडिको जुन लहर हामीले भोग्यौँ, त्यसबाट हाम्रो सरकारले, हाम्रा राज्यका संरचनाहरूले के सिके, कति सिके, त्यो अहिले दोस्रो लहरमा जुन कार्यान्वयन गर्ने बेला आएको छ, सरकारका तर्फबाट जीवन बचाउनका लागि उपयुक्त निर्णयहरू भएको देखिँदैन। छिमेकी मुलुक भारतमा पनि हाम्रो जस्तै हाहाकार मचिएको छ, अक्सिजनको अभाव छ। त्यहाँबाट नियमित अक्सिजन आउने अवस्था सिर्जना नभएपछि विश्वका अन्य देशहरू जसले हामीलाई यो बेला सहयोग गर्न सक्छन्, त्यहाँबाट अक्सिजन आयात गरेर जनताको जीवन बचाउनका लागि सरकारका तर्फबाट यथेष्ट जुन हुनुपर्थ्यो त्यस्तो खालको अभियान सिर्जना नभएको देखिँदैछ। खासमा यो महामारी नियन्त्रणका लागि सरकारका तर्फबाट गर्नुपर्ने विषयहरू के हो, आम जनताले यो महामारीसँग कसरी जुझ्ने र के साँच्चीकै आजको जुन निरीहताको अवस्था जनताको छ यही नै कायम रहने हो कि मृत्यु मात्रै कुरेर बस्ने आम जनताको बाध्यता भइराखेको छ। यो प्रश्नको सेरोफेरोमा रहेर आजको बहस केन्द्रित गर्नेछौँ। यसका लागि नेपालको आजको दिनमा कोरोना महामारीको सर्वाधिक चपेटामा परेको बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा र संक्रमक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ। यति बेला म डाक्टर अनुप सुवेदीसँग कुरा गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। नमस्ते। हजुर, नमस्ते। डाक्टर अनुप सुवेदी, यहाँ सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, सुन्दैछु। डाक्टर साहब, आज पछिल्लो जुन अवस्था छ कि निरन्तर उकालो लागेको लागै छ यो महामारी, होइन? हामीले यसबाट अन्त्य कसरी गर्न सक्छौँ अथवा यसबाट रोकथामको उपाय, महामारीलाई जित्नका लागि कसले के गर्ने आजको दिनमा? हजुर, अब विभिन्न तहमा विभिन्न चिजहरू गर्नु आवश्यक छ, होइन? एउटा त अहिले अब सिधै देखिएको समस्या, अब थुप्रो मान्छेलाई अक्सिजन चाहिएको छ, अस्पताल भर्ना गर्नु परेको छ, होइन? अब आइसियुमा बेड छैन, थुप्रो मान्छे धेरै सिकिस्त भएपछि मात्रै अस्पताल आइरहनु भएको छ कि अब पहिल्यै टेस्ट गर्ने, पहिल्यै अलिकति त्यसको बारेमा उहाँहरूलाई जानकारी हुने हो भने उहाँहरूले जुन किसिमका सचेतना अपनाएर अक्सिजनहरू समयमा नि जाँच्दाखेरि चाहिँ उहाँहरू अलिक चाँडै पत्ता लाग्ने, चाँडै उहाँलाई औषधि दिएर कन्ट्रोल गर्न सक्ने रोग चाहिँ मान्छे धेरै सिकिस्त भएपछि एकदम अलि अब एकदमै आपतकालीन अवस्थामा इमर्जेन्सीमा आएर अनि अस्पतालमा आउँदाखेरि न उहाँलाई आइसियु बेड पुर्याउन सकेको छ, न भेन्टिलेटर मिलाउन सकेको छ, एकदम त्यस्तो समस्या छ। भनेपछि यसका अब एउटा चाहिँ अस्पतालमा गर्ने चरणहरू भए, होइन? त्यो भनेको चाहिँ अब अक्सिजन प्लान्टहरू कहाँ कहाँ बनाउन सकिन्छ, अब रातारात चीनबाट कताबाट ल्याउन सक्ने, लिक्विड अक्सिजन कहाँबाट ल्याउन सक्ने, अब त्यो सरकारमा बसेका मान्छेहरूले भन्न सक्ने कुरा हो। अब अस्पतालहरूलाई एउटा नोटिस त काटेर पठाएको छ, तर उनीहरूले कसरी गर्छन् त्यो फेसिलिटेट गर्ने काम पनि राज्यकै होला, यो अक्सिजन प्लान्टहरू बनाउन। यो बिचमा अरू आपतकालीन व्यवस्थापन के हुनसक्छ त्यो गर्ने भयो एउटा। अर्को चाहिँ अब यो सर्ज हस्पिटल्स भन्ने एउटा कन्सेप्टमा हामीले काम गर्नुपर्छ। अलिअलि अब सुरु हुन लागेको चाहिँ देखिन्छ। त्यो भनेको चाहिँ कस्तो भने धेरै मान्छेलाई चाहिँ थोरै अक्सिजन चाहिन्छ र अनि स्टेरोइड भन्ने एउटा औषधि चाहिन्छ कि त्यो अलिअलि अक्सिजन घट्ने बित्तिकै उहाँहरूलाई चाहिँ त्यो थोरै अक्सिजन र स्टेरोइड सुरु गर्न पाइयो भने उहाँहरू बिस्तारै 2-4 दिनमा निको भएर घर जान सक्नुहुन्छ। उहाँहरूलाई अक्सिजन पनि चाहिँदैन त्यसपछि।
त्यस्तो मान्छेलाई ठुलो अत्याधुनिक एकदम भेन्टिलेटर भएको आइसियु भएको त्यस्तो सेटअप पनि चाहिँदैन। उहाँहरूलाई सामान्य त्यो अलिकति थोरै अक्सिजन लाउन मिल्ने, केही औषधिहरू खान मिल्ने, उहाँको ब्लड प्रेसरहरू त्यस्तो कुराहरू मोनिटरिङ गर्ने, अक्सिजन उहाँलाई कति चाहिरहेको छ सेचुरेसन मोनिटर गर्ने, त्यस्तो ठाउँहरू मात्रै भयो भने पनि त्यतिको ठाउँमा उहाँहरूलाई उपचार गरेर घर पठाउन मिल्छ। भनेपछि त्यो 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 चाहिँ फिल्ड हस्पिटल जस्तो आपतकालीन अवस्थामा होइन, अब धेरै यो व्यापक तयारी नगरिकन खोल्न मिल्ने त्यस्तो उपचार केन्द्रहरू चाहिँ चाहिएको छ। अनि अब त्यसमा अहिले अब काठमाडौँमा एक दुई ठाउँ खोल्ने भनेर अब गफ चाहिँ अलि धेरै लामो सुनिसक्यौँ। अब एक दुई ठाउँ त एक दुई दिनमा सुरु होला, तर त्यतिले पनि पुग्दैन। त्यो अर्को कुरा भयो गर्नुपर्ने। अनि अब मुख्य चाहिँ अहिले एकदमै ठुलो समस्या चाहिँ यो समुदायमा सङ्क्रमण नियन्त्रणको पहल एकदमै कमजोर छ र त्यसले चाहिँ दुई तरिकाले असर गरिरहेछ। एकातिर चाहिँ यो अहिले जो मान्छे एकदम सिकिस्त भएर आइरहेछन् नि, उनीहरूले अलिक पहिल्यै टेस्ट गर्ने, पहिल्यै उहाँहरू म चाहिँ पोजिटिभ छु भनेर थाहा पाउने र अक्सिजनको मोनिटरिङ गर्ने हो भने उहाँहरू आफू चाहिँ धेरै सिकिस्त हुनुभन्दा पहिल्यै उहाँहरू चिकित्सकको उसमा परामर्श लिन जानुहुन्थ्यो र उहाँहरूलाई हामीले सामान्य त्यो स्टेरोइड टाइममै सुरु गरेर यो रोग धेरै बल्झिनुभन्दा पहिल्यै उपचार गरेर निको पार्न सक्थ्यौँ। अनि आइसियुमा चाप कम हुन्थ्यो, भेन्टिलेटर चाहिँदैन थियो होइन। एउटा त्यो भनेपछि त्यसरी पनि मान्छेको ज्यान धेरैको जोगाउन सक्ने अवस्था हुन्थ्यो, त्यो टेस्ट मात्रै टाइममा गरिदिँदा। अर्को चाहिँ के भने यो समग्र महामारी डाक्टर साहब, यसमा नियन्त्रणमा अलिकति समुदायमा मैले सङ्क्रमण थप्न नियन्त्रणको चाहेँ। काम हामीले गर्न यो सकेनौँ यो भने अहिले चाहिँ यो जस्तो बिमारीहरू अस्पतालहरू अलिकति ढिलो मात्रै जाने आइदिनका बिरामीको कारण चाहिँ सिकिस्त हाम्रो भएर मात्रै आइदिएका सङ्ख्या कारण कहिले यो पनि कम समस्या हुँदैन। भयो अस्पतालमा भनेर जुन पुग्ने भन्नुभएको छ, अक्सिजन चाहिने कि बिरामीको सुरुमै सङ्ख्या अब यो चाप चाहिँ हस्पिटल चाहिँदैन, तपाईँहरू घरमै उपचार घरमै बसेर पनि यसबाट चाहिँ मुक्त हुन सक्नुहुन्छ, सामान्य लक्षण देखिने बित्तिकै अस्पताल आउनु पर्दैन भनेर सरकारले एकातर्फ तपाईँको चाहिँ के भने निर्देशन अथवा चाहिँ के भने जारी गरेका छ। अर्कोतर्फ चाहिँ अब आम मानिसले छिटै यो म यसबाट प्रभावित भएँ भनेर कसरी पत्ता लगाउने र कसरी चाहिँ हस्पिटल छिटो जाने? त हस्पिटल छिटो गएर पनि बेडहरू प्राप्त गर्ने परिस्थिति छैन भनेर भनिएको छ। फेरि यस्तो छ, तपाईँले लक्षण सुरु हुने बित्तिकै टेस्ट गर्नु पऱ्यो पहिलो कुरा होइन। अनि लक्षण सुरु हुने बित्तिकै तपाईँले टेस्ट गर्नुभयो पिसिआर अथवा एन्टिजेन नै भए पनि गर्नुभयो भने त्यसले चाहिँ त्यो तपाईँको सङ्क्रमण भएको पत्ता लगाइदिने सम्भावना चाहिँ बढी हुन्छ। अनि तपाईँले टेस्ट गरिसकेपछि तपाईँलाई के थाहा हुन्छ भने मलाई सङ्क्रमण भएको रहेछ। अनि तपाईँ चाहिँ अक्सिजन नाप्न थाल्नु पऱ्यो होइन। अक्सिजन सेचुरेसन भन्छ, रगतमा अक्सिजनको मात्रा जनाउने त्यो पल्स अक्सिमिटर भन्ने मेसिनले अक्सिजन नाप्नु पऱ्यो। त्यो नाप्दाखेरि तपाईँको अक्सिजनको मात्रा घट्न थाल्ने बित्तिकै तपाईँ चिकित्सकको उसमा जानुभयो भने चाहिँ अब फोनबाटै भए पनि सल्लाह लिएर औषधि सुरु गर्नुभयो भने स्टेरोइड भन्ने औषधि सुरु गरेपछि तपाईँको रोग धेरै बढ्न पाउँदैन। तपाईँलाई अक्सिजनको आवश्यकता कहिलेकाहीँ त भोलि आज तपाईँलाई अलिकति अक्सिजन घट्यो जस्तो हुन्छ, त्यो स्टेरोइड सुरु गरेदेखि अब तपाईँलाई अक्सिजन नै दिनु पर्दैन, भोलिदेखि तपाईँको अक्सिजनको मात्रा नर्मल भइहाल्छ। अनि त्यो औषधिको कोर्स त पुरा गर्नु पऱ्यो तपाईँले चिकित्सकसँग परामर्श गरेर। तर तपाईँलाई अक्सिजनै नचाहिने, अस्पतालै जानु नपर्ने, आइसियु नै नचाहिने हुन्छ भनेपछि तुरुन्तै लक्षण हुने बित्तिकै परीक्षण गर्ने, थाहा पाउने, आफू आइसोलेसनमा बस्ने, घरका अरूलाई नसरोस् भनेर विचार गर्ने, उनीहरूलाई क्वारेन्टिन गर्न लाउने, अनि उनीहरूलाई पछि फेरि क्वारेन्टिन अवधि पछि परीक्षण गर्ने र आफ्नो अक्सिजनको निगरानी गर्ने। अक्सिजन घट्न थाल्ने बित्तिकै चिकित्सकसँग सल्लाह लिएर त्यो स्टेरोइड भन्ने औषधि सुरु गर्ने। त्यो गर्यो भने नै हामी चाहिँ यो एकदम सिकिस्त हुने, मृत्युको जोखिममा पर्ने उसबाट जोगिन्छौँ। अब अर्को चाहिँ तर समुदायमा सङ्क्रमण नियन्त्रण गर्ने पहल भएन भने चाहिँ अब मान्छे सङ्क्रमित चाहिँ भइरहन्छन् क्या यो। अनि त्यो बेलामा चाहिँ तपाईँले अब त्यो गर्न पनि तपाईँले सरकारले त टेस्ट त एकदम प्रशस्त मात्रामा उपलब्ध गराइदिनुपर्छ। हामीले अहिले हामीसँग झन्डै 70वटा ल्याब छन्। अब जम्मा 20,000 22,000वटा टेस्ट भएको छ। त्यो भनेको त असाध्यै थोरै सङ्ख्या हो। सबैलाई फुल क्यापासिटीमा चलाउने हो भने 50-60 हजार त टेस्ट पिसिआर गर्न सकिन्छ अहिले नै। त्यसबाहेक एन्टिजेन टेस्ट यो लक्षण सुरु हुने बित्तिकै सुरुको 5-6 दिनभित्र तपाईँले एन्टिजेन टेस्ट गर्नुभयो भने लक्षण भएको मान्छेलाई चाहिँ एन्टिजेन टेस्टले पनि राम्रो नतिजा दिन्छ, विश्वसनीय नतिजा दिन्छ होइन। अनि त्यसमा त एन्टिजेन टेस्ट त फेरि तुरुन्तै गर्न मिल्छ, त्यसलाई ठुलो पिसिआर ल्याब पनि चाहिँदैन, त्यही अन द स्पट त्यहाँ टेस्ट गर्न मिल्ने चिज हो होइन। भनेपछि यो टेस्टहरू बढाउने कुरामा सरकार एकदमै चुकेको छ। त्यो कुरा गर्ने बित्तिकै मान्छे चाहिँ अनि पोजिटिभ हुन्छ नि। अहिले जुन यो दोस्रो भेरिएन्ट भनेर जुन भनिएको छ नि, यो दोस्रो भेरिएन्टले चेन ब्रेक गर्नका लागि सरकारका तर्फबाट लकडाउन जस्ता कार्यक्रमहरू अगाडि सारिए। अब 2 हप्ताभन्दा बढी समय मुलुक लकडाउनमा बसिसकेका छ अधिकांश भूभागहरू। अब यो चेन ब्रेक भएको छैन। तपाईँले भने जस्तो समुदायमा तपाईँको चाहिँ के भने यसको कन्ट्याक्ट ट्रेसिङ अथवा जाँच नभएका कारणले हुनसक्छ।
अहिले जुन यो निरन्तर बढिरहेको अवस्था छ नि, हामी कस्तो कन्डिसनमा छौँ आजको दिनमा यो भाइरसको सङ्क्रमणको अवस्थामा? सङ्क्रमण फैलिरहेकै थियो, फैलिरहेकै छ। अब दैनिक सङ्क्रमितको सङ्ख्या चाहिँ एउटा प्लटो भन्छ नि, एउटा पठार जस्तोमा गएर बसेको छ होइन। हेर्दाखेरि त्यो चाहिँ सरकारले दिएको दैनिक आँकडाको रिपोर्ट अनुसार, तर त्यो त्यति विश्वसनीय छैन के। अब 2 दिन अगाडि काठमाडौँ उपत्यकामा चाहिँ टेस्ट पोजिटिभिटी रेट झनै 70% थियो होइन। अब यत्रो लकडाउन गरियो, अब टेस्ट पोजिटिभिटी रेट त्यति हाई छ भने हामीले लकडाउनले कसरी चेन ब्रेक गर्दो रहेछ त? पहिलो कुरै लकडाउनले चेन ब्रेक गर्दैन, त्यो हामीलाई सबैलाई सर्वविदितै कुरा हो खास भन्ने हो भने। तर अब हामी लकडाउनको मात्रै भर परेर समुदायमा सङ्क्रमण नियन्त्रण गर्ने यही टेस्ट बेसरी उपलब्ध गराउने, अब त्यो गरेकै छैन। यो काठमाडौँमा यो राज्यलाई मात्रै दोष दिन मिल्दैन, केन्द्रीय सरकारलाई मात्रै पनि दोष दिन मिल्दैन। यसमा हाम्रो मेयरहरूले केही गर्नु पर्दैन। यहाँ कतिवटा नगरपालिका र उपमहानगरपालिका र महानगरपालिका छन् काठमाडौँ उपत्यकामा, उनीहरूले कसरी टेस्ट गरिरहेछन् त? उनीहरूले आफ्नो टोलमा टेस्ट पुर्याएको छन् कि छैनन्? तपाईँले सोध्नुभयो भने काठमाडौँ महानगरपालिकाले यो 8-10 दिन अगाडिको उहाँहरूकै मुखबाट सुनेको कुरा, उहाँ काठमाडौँभरि उहाँहरूले फ्री स्वाब कलेक्सन गरेको 400 वटा होइन। त्यो त एकदम लाजमर्दो लज्जास्पद हो नि। त्यो त सबैले गर्नुपर्ने काम। मान्छेलाई कम्तीमा महामारी नियन्त्रणको एकदमै बेसिक प्रिन्सिपल भनेको सङ्क्रमण भएको मान्छे, पुष्टि हुने मान्छे र सङ्क्रमणको सम्भावना भएको मान्छेलाई चाहिँ तपाईँले बाँकी समुदायबाट छुट्टै राखिदिनु पऱ्यो। यदि गर्नुभयो भने त्यो सङ्क्रमण भएको अथवा हुनसक्ने मान्छेहरूबाट अरू मान्छेलाई सर्दैन होइन, सङ्क्रमण सर्दैन र महामारी अनि त्यसरी नियन्त्रण हुन्छ। तर हामीले त्यो चाहिँ नगर्ने, हामीले टेस्ट पनि नगर्ने, मानिसहरू टेस्ट गर्न नगएका सरकार अथवा सरकारका अनि एउटाले अर्कोलाई देखाउने। अब महानगरपालिका उहाँहरूले चाहिँ रफ्तारमा चेक जाँच नगरेको, यो कसको कमजोरीले कम चेक जाँच भइराखेको छ? गरेको छैन होइन। अब मैले त बुझिन छु, हाम्रो इम्युनिटी पावर एकदम कम छ, बलियो छ भने मलाई लागेको थियो, त्यो मैले बुझिन छु भन्ने पुग्यो होइन। त्यसो भए के त आफूले गल्ती गरे त्यसको सच्याउने कामहरू चाहिँ के गरेको छ त? त्यो गरेको छैन। यहाँ कसैलाई त्यो जवाबदेही हुनु परेको छैन। केन्द्रीय सरकारले स्थानीयलाई देखाउने कन्ट्याक्ट ट्रेसिङ त हामीले स्थानीय सरकारलाई जिम्मा दिएको छु भन्ने, स्थानीय सरकारले केन्द्रीय सरकारलाई देखाउने। हामीलाई अब केही विशेष निर्देशन आएको छैन, केही विशेष बजेट आएको छैन होइन, जे भने पनि भयो यो। अनि खालि एउटाले अर्कोलाई देखाउने, आफ्नो काम कसैले नगर्ने, सबैको ध्यान अझै राजनीतिक उसमै छ होइन, यो भागभण्डार अनेक उसमा। र यी विभिन्न कारणले गर्दा यो कसैले जवाबदेही हुनु नपर्ने, कसैले चाहिँ यो अहिलेसम्म कसैको यो यत्रो टेस्ट नहुँदाखेरि कसैलाई लाज नलाग्ने, यो कारणले भइरहेछ। यो जुन अहिले तपाईँले जुन भन्नुभयो आवश्यक मात्रामा चेक जाँच नभएका कारणले जुन डरलाग्दो तस्बिर अझ पनि जारी रहन्छ भनेर भन्नुभयो, यस्तै अवस्था रह्यो भने अहिलेकै आँकडा, अहिलेकै सङ्ख्यामा मृत्युदर, सङ्क्रमण कहिलेसम्म निरन्तरता पाउला जस्तो लाग्नुहुन्छ यहाँ चाहिँ? अब यस्तो छ, अब म त अब अस्पतालबाट भर्खर आउँदैछु होइन। अहिले पनि त्यहाँ इमर्जेन्सीमा अब भेन्टिलेटर चाहिने, आइसियुमा भर्ना गर्नुपर्ने, एकदम आइसियु लेभलको एकदमै केयर चाहिने र असाध्यै धेरै अक्सिजन चाहिने होइन। त्यस्ता बिरामीहरू अब 4-5 जना हुनुहुन्छ जसलाई राख्ने ठाउँ छैन। कतिजना बिरामी 6-7 दिनदेखि इमर्जेन्सीमा अब पुरै 100% जस्तो अनि भर्ना हुन नपाएर अन्त कता कता जानुभयो, उहाँहरूको के हाल भयो थाहा छैन होइन। अनि यो चाहिँ हामीले कहिलेको आजभन्दा 2 हप्ता अगाडि सङ्क्रमण भएका मान्छेहरू चाहिँ अहिलेको समूह हो कि, जो अहिले अक्सिजन खोज्दै अस्पतालमा भर्ना हुन आउनु भएको छ नि। यो चाहिँ उहाँहरू हप्ता 10 दिन 12 दिन 14 दिन अगाडि सङ्क्रमण भएका मान्छेहरू हुनुहुन्छ अहिले होइन। त्यो बेला यहाँ काठमाडौँमा त्यो 4000 नेपालभरि 4000 चान्चुनमा मान्छेहरू सङ्क्रमित भइरहेको थियो सरकारी रिपोर्ट अनुसार। तर गएको 8-10 दिनको हेर्नुहुन्छ भने हामी 8-9 हजार सङ्ख्या चाहिँ हरेक दिन सङ्क्रमित भइरहेछ। ती 8-9 हजार मध्येबाट अब फेरि चिकित्सा हुने, अक्सिजन चाहिने, भेन्टिलेटर चाहिने, आइसियु चाहिने मान्छेहरू चाहिँ अब आउने यो हप्तादेखि उहाँहरूको क्रम सुरु हुन्छ। 4000 हुँदाकोलाई हामीले अहिले देख्न सकेका छैनौँ सङ्क्रमित हुँदाको। अब यो अहिले 8-9 हजार सङ्क्रमित हुँदाको अब बल्ल जब हामी देख्न थाल्छौँ भने मृत्युदर त बढ्छ नि होइन। अर्को हामीले सोच्नुपर्ने कुरा, समुदायमा सङ्क्रमणको नियन्त्रणको काम नगर्ने हो भने अब लकडाउन हामी कहिलेसम्म गर्ने? अहिले त लकडाउनले अलिअलि भए पनि केही कन्ट्रोल त गरे होला, केही मत्थर त गरे होला होइन। यसले चेन ब्रेक त गर्दैन, तर एकदमै धेरै मान्छे सङ्क्रमित हुने क्रमलाई थोरै घटाएको होला होइन। अब
अब लकडाउन पनि त सधैँ गर्न सकिँदैन, यो पनि एक किसिमको यो बाघको सवारी हुन्छ, तपाईँ कहिले ओर्लिने, यसबाट कसरी सुरक्षित रूपमा अवतरण गर्ने भन्ने प्रश्न आउँछ। अनि हो, त्यो यो पनि एउटा यस बाध्यात्मक अवस्था लकडाउन हो। तपाईँले खोल्ने एकचोटि बित्तिकै फेरि हाम्रा सङ्ख्या बढ्छ, दर्शकहरूलाई तपाईँको फेरि मार्फतबाट मृत्यु दर। जानकारी गराउँ कि यो आइसियु, तपाईँको चाहिँ भेन्टिलेटर, त्यस पछाडि अरू चाहिँ आवश्यक जुन विशिष्ट खालको सेवा चाहिने र अब अक्सिजनको कुरा, यो कस्तो कस्तो बेलामा यी सेवाहरू आवश्यक पर्ने हो, कस्तो बेला मान्छे घरै बसेर पनि ठिक हुन सक्छ, अलिकति सरल भाषामा आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न डाक्टर साहब। हामी सामान्य लक्षण भनेको खोकी, ज्वरो, होइन, अब यो जिउ दुख्ने, अब बान्ता हुने, डायरिया हुने, यस्ता यी प्राय सामान्य लक्षणहरू हुन्, होइन। यस्तोलाई चाहिँ हामीले त्यही लक्षणको उपचार गर्ने हो। ज्वरोको सिटामोल अथवा खोकीको लागि त्यस्तै अरू खोकी कम गर्ने औषधिहरू, यस्तोमा एन्टिबायोटिकहरू चाहिँदैन, होइन। यस्तै सामान्य उपचार गर्ने, पानी धेरै खाने, घरमा छुट्टै बस्ने, होइन। तर जब तपाईँको चाहिँ अक्सिजन स्याचुरेसन घटेर, होइन, अब 1 मिनट, आधा मिनट, 1 मिनट त्यो पल्स अक्सिमिटर भन्ने मसिन औँलामा राख्दाखेरि तपाईँको चाहिँ 92 अथवा त्योभन्दा कम आउँछ, तपाईँले चाहिँ स्टेरोइड भन्ने औषधि सुरु गर्नुपर्छ, कि अब चिकित्सकलाई कोही हिसाबलाई फोन गर्ने, चिकित्सकको परामर्शमा गर्ने, नभए कुनै नजिकको फिभर क्लिनिकमा जाने, त्यहाँ गएर चाहिँ मेरो अक्सिजन घट्न थालेको छ भन्ने उहाँहरूले पनि हेर्नुहुन्छ। तपाईँको अक्सिजन घट्न थालेको पुष्टि भयो भने उहाँहरूले स्टेरोइड भन्ने औषधि सुरु गर्नुहुन्छ। तपाईँले त्यति गर्नुभयो भने सम्भवतः तपाईँलाई अक्सिजनै नचाहिन सक्छ, होइन। अनि त्यति गर्दा गर्दै पनि तपाईँको चाहिँ अक्सिजन स्याचुरेसन घटेर 90 भन्दा कम भयो भने चाहिँ तपाईँलाई अनि अक्सिजन लगाउनुपर्छ। अक्सिजन लगाउन चाहिँ अब अस्पताल, इमर्जेन्सी, औषधि पसल, जहाँ जहाँ जसरी मिल्छ अब लाउनु पर्यो। त्यसपछि चाहिँ सामान्य हिसाबले भन्दा त्यो हो। अनि अब जसलाई चाहिँ अक्सिजन घरमै लगाइरहेछ, होइन, अब 2-3 लिटर लाग्छ, तर 2-3 लिटर अक्सिजन लाउँदा प्रति मिनट त्यो लाउँदा पनि पुगेको छैन, अथवा अस्पतालको कुनै वार्डमा राखेर त्यसरी अक्सिजन लगाइरहेछ, अथवा कुनै आइसोलेसन केन्द्र, अघि मैले भने जस्तो उपचार केन्द्र, सर्ज हस्पिटल जस्तोमा राखेर अक्सिजन लगाए, 2-3 लिटर भन्दा बढी लगाएपछि चाहिँ भनौँ न 5-6 लिटर भन्दा बढी लाउनु पर्यो, 5-6 लिटर जति चाहिने थाल्यो भने चाहिँ अनि उहाँहरूलाई चाहिँ अस्पतालमै भर्ना गर्नुपर्छ। अनि सकेसम्म आइसियु नै चाहिने अवस्था आउँछ त्यसपछि चाहिँ। अब यो अहिलेको जस्तो सरकारले टाइम टाइममा बताउने गरेको छ कि अब बेडहरू अप्ठ्यारो छैन, असहज छैन, पर्याप्त छन्, आइसियु पनि त्यस्तो समस्या पर्दैन, अक्सिजन पनि अब धेरै दिन समस्या हुँदैन भनेर जुन भनिरहेछ नि सरकारका तर्फबाट, कहिले स्वास्थ्य मन्त्रालयको तर्फबाट भनिएको छ, प्रधानमन्त्रीले पनि आफ्ना विभिन्न सन्दर्भमा यो विषयहरू भन्नुभएको छ। वास्तविकता के हो? हामी बेड अभावमा मानिसहरू भौतारिरहेका छन्, अस्पतालमा भर्ना नपाएर मान्छे अस्पतालकै चौरमा जीवन गइराखेको छ। वास्तविक अवस्था के हो? अक्सिजनको अवस्था हाम्रो के हो? आइसियुको अवस्था के हो? भेन्टिलेटरको अवस्था के हो? कति आवश्यक हो? पुगेको छ कि छैन? बेड मान्छेहरूले पाइरहेछन् कि छैनन्? के हो अवस्था डाक्टर साहब? अस्पताल भनेको चाहिँ यो 4 खुट्टा भएको एउटा काठको राखेर अथवा फलामको बनाएर बेड बनाएर राखेको चिज चाहिँ बेड होइन क्या। अस्पतालको बेड भनेको, अस्पतालको बेड भनेको चाहिँ त्यहाँ त्यो दक्ष प्राविधिक हुनु पर्यो, त्यो तालिम पाएका डाक्टर, चिकित्साकर्मीहरू हुनु पर्यो, त्यसपछि त्यहाँ अरू औषधिहरू दिने एउटा प्रोसेस हुनु पर्यो, एउटा सिस्टम हुनु पर्यो। तपाईँलाई चाहिँ गल्ती नहोस् भनेर बिरामीले सही उपचार पाउँछ भन्ने त्यस्ता सुनिश्चित गर्ने कुराहरू हुनु पर्यो, अरू सपोर्टिभ कुराहरू हुनु पर्यो, होइन। आइसियु भनेको त झन् धेरै जटिल कुरा हो। थुप्रो ठाउँमा आइसियु भनेर सायद स्वास्थ्य मन्त्रालयको वेबसाइटमा अथवा उनीहरूको उसमा दर्ता भएका होलान् आइसियुका बेड भनेर, तर अहिले व्यवहारमा हामीलाई चाहिँदाखेरि भेटिँदैनन्, होइन। नभए यत्रो हप्तादेखि बिरामी चाहिँ हाम्रो अस्पतालमा किन बसिरहन्थे? यहाँ 6-7 दिनदेखि बिरामीहरू चाहिँ इमर्जेन्सीमै बसिरहेछन्। हामीले इमर्जेन्सीमा राखेर आइसियुको लेभलको उपचार दिनु परिरहेछ, होइन। अब कसैले चाहिँ होइन एकदम आइसियु छ, सबै छ भनेर भन्नुहुन्छ भने उहाँहरूले आएर लगिदिनुहोस् न, होइन। अब मैले त के भन्ने, जहाँ छ खाली छ उहाँहरूले भनिदिनुहोस्, लगिदिनुहुन्छ, बिरामी जानुहुन्छ, होइन। हामीलाई त एकदम सजिलो हुन्थ्यो, बिरामीले आइसियुको उपचार पाउनुहुन्छ। अब यो कस्तो छ भने अर्को गुणस्तरको प्रश्न छ। थुप्रो ठाउँमा आइसियु भनेर अब भेन्टिलेटर पनि होला, अक्सिजन पनि होला, तर त्यति हुँदाहुँदै पनि त्यो बिरामीको केयर, बिरामीको आउटकम राम्रो हुने खालको त्यो सिस्टम, त्यो प्राविधिक दक्षता, अनुभव हुँदैन फेरि, होइन। त्यसो हुँदाखेरि हामीले अब यो कस्तो छ भने सही चिज सही ठाउँमा सही बेला दिन सक्ने, सही त्यो निगरानी हुने, कन्टिन्युस निगरानी हुने त्यस्तो ठाउँहरू पनि चाहिन्छ। आइसियु भनेको चाहिँ कसैको अक्सिजन घट्यो भने उहाँलाई तुरुन्तै उहाँको मुटुमा पो समस्या छ कि फोक्सोमा पो समस्या छ कि त्यहाँ दक्ष त्यो एनेस्थेसिया, क्रिटिकल केयर अथवा एनेस्थेसियाको डक्टर
अथवा पल्मोनोलोजिस्टले चाहिँ उसको फोकस अल्ट्रासाउन्ड गरेर हेर्न सक्छ कि सक्दैन भने आइसियु त्यस्ता विभिन्न लेभलका हुन्छन् कि त्यो किसिमको राम्रो गुणस्तरको ठाउँहरूमा मात्रै आउटकम राम्रो हुन्छ। हामीले एक त हुँदै नभएको बेडलाई आइसियु भनिदिएका छौँ, अथवा अस्पतालमा छैन तर स्वास्थ्य मन्त्रालयको वेबसाइटमा खाली खुला बेड छ एउटा चाहिँ। अर्को कुरा जहाँ बेड छ, जहाँ आइसियु भनेको छ त्यहाँ पनि गुणस्तर छैन होइन। हामी त त्यस्तो समस्यामा छौँ। तपाईँले आजको दिनमा सङ्क्रमितहरूका लागि जुन माग बेडको छ, भेन्टिलेटरको छ, तपाईँको चाहिँ के भने आइसियुको छ, त्यो मागको कति प्रतिशत पुरा गरेको छ हाम्रो मुलुकले? कति जति अभाव भइरहेको छ? किन सरकारले गलत डाटा दिएर झुटो चाहिँ आश्वासन बाँडिरहेको छ त? अब त्यो चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् होइन। अब म पनि अस्पतालमा काम गर्छु, बिरामी हेर्छु, त्यो सबैको डेटा केलाएर बस्ने फुर्सद हुँदैन। त्यो तपाईँहरूलाई नै बरु अलि थाहा होला, अथवा स्वास्थ्य मन्त्रालयको डाक्टर साहबहरूलाई तपाईँले सोध्नुहोस्, उहाँहरूसँग आँकडा के छ होइन। अब नेपालमा अहिले हामीले फोन गर्दा चाहिँ अब दिनभरिमा 2-3वटा बिरामीको कतै कतै बेड निस्किन्छ कि। अब 7-8जना बिरामी आउनु भएको हुन्छ, आइसियुमा कतै बेड बल्ल बल्ल निस्केको हुन्छ। अब मलाई त्यसो ठ्याक्कै कतिजनालाई चाहिएको छ मलाई थाहा छैन। त्यो अब साँच्चै त्यो गरेर बस्ने हाम्रो काम पनि होइन, अब सक्दैनौँ पनि। तपाईँले काम गरिरहेको अस्पतालकै उदाहरण मात्र हेर्ने हो भने पनि जतिले माग गरेका छन् त्यो अनुसार तपाईँले दिन सक्नु भएको छैन? पटक्कै छैन, पटक्कै छैन। साहब, अक्सिजनको अलिकति कुरा गरौँ। जस्तो अक्सिजन कहिलेसम्म सामान्य अवस्था हुन सक्छ, के छ कस्तो छ, जस्तो सरकारको के तयारी? तपाईँले पनि अपडेट हेरिराख्नु भएको होला, कहाँबाट ल्याउने कुरा छ कि छैन कि के हो यो अवस्था? अब अक्सिजनको बारेमा अब सिलिन्डरहरू कति ठाउँमा आउँदैछ। पहिला त हामी अक्सिजन पर्याप्त उत्पादन गर्न सक्छौँ, खालि सिलिन्डर मात्रै नपुगेको भन्ने गफ पनि थियो होइन। अब त्यो पनि सत्य होइन। अनि अहिले अब सरकारले अब एउटा सबै अस्पतालहरूले चाहिँ आफू प्लान्ट बनाउन अब एक हिसाबले सूचना पनि दिएको छ। केही अब भन्सार छुट यस्ता कुराहरूमा फेसिलिटेट गरिदिएको छ। त्यसो त कतिपय अस्पतालहरूलाई चाहिँ अलिकति दबाबले पनि उहाँले अक्सिजन प्लान्ट बनाउने कोसिस गरिरहनु भएको छ। तर अक्सिजन प्लान्ट बनाएर मात्रै पनि कस्तो हुन्छ भने अहिले माग असाध्यै धेरै छ कि। यो जस्तो हामीले पनि हाम्रै हस्पिटलमा हामीले जुन अक्सिजन प्लान्ट राख्यौँ रिसेन्टली, अब त्यो बेलामा पाउन सक्ने ठुलो साइजको भनेको त्यसले हाम्रो मागको 20% पनि पुग्दैन होइन। अब अर्को प्लान्ट राख्ने तयारी हुँदैछ भनेपछि अब यो चाहिँ सबै अस्पतालको समस्या त्यही हो। यो मुख्य कुरा चाहिँ हामीले अक्सिजन अथवा आइसियु बेड बढाउने, अक्सिजन प्लान्ट गर्ने यसका चाहिँ सीमितताहरू छन्। त्यो सीमितताहरूसँग जुझ्दै जे गर्न सकिन्छ गर्नुपर्छ। तर अझै पनि म चाहिँ के भन्न चाहन्छु भने हामीले त्यसमा मात्रै फोकस गरेर चाहिँ हुँदैन। स्वास्थ्य मन्त्रालयले महामारी नियन्त्रणको, समुदायमा महामारी नियन्त्रणको कामको जिम्मेवारी नेतृत्व लिने कि नलिने? अहिले सबै जनतालाई लक्षण भएका मान्छेहरूलाई चाहिँ म निःशुल्क एन्टिजेन टेस्ट देशभरि पुर्याउँछु। त्यो सरकारीमा उसमा भएर राखेर हुँदैन। म देशभरि पुर्याउँछु, घर घरमा टोल टोलमा पुर्याउँछु भनेर गर्ने कि नगर्ने, त्यसको जिम्मा उसले लिनुपर्ने कि नपर्ने? अथवा प्रधानमन्त्री कार्यालयले, मन्त्री परिषदले, राज्यले यो जिम्मेवारी लिनुपर्ने कि नपर्ने? म सबै जनतालाई जसलाई सङ्क्रमणको लक्षण छ उनीहरूलाई म टेस्ट गराउँछु, फ्रीमा गराउँछु। जसलाई कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको छ उहाँहरूलाई म निःशुल्क परीक्षण गराउँछु होइन। जसलाई चाहिँ अनि अब सरकारले निःशुल्क क्वारेन्टाइन आइसोलेसन गर्न सक्दैन भने बरु लोकल होटल, लोकल धर्मशाला त्यस्तामा चाहिँ होइन अब अलिकति सब्सिडाइज तरिकाले अलिक पैसा सस्तो हुने गरी हामी नेगोसिएट गरिदिएर, हामी यस्ता निश्चित प्रावधानहरू सिकाइदिएर, मापदण्डहरू सिकाइदिएर त्यो मापदण्ड अनुसार चाहिँ सामुदायिक आइसोलेसन क्वारेन्टिनको व्यवस्था गर्छौँ भनेर राज्यले जिम्मा लिनुपर्ने कि नपर्ने? यो स्थानीय सरकारहरूले लिनुपर्ने कि नपर्ने? यो कस्तो भने त्यो नगरिकन चाहिँ हामी सधैँ यो अक्सिजनको गफ गरेर हुन्छौँ। तपाईँले मलाई जे प्रश्न सोध्नुभयो, अस्पतालमा कतिजना मान्छेले भेन्टिलेटर पाउनु भएन, कतिजनाले आइसियु पाउनु भएन, त्यो प्रश्न हामीले निरन्तर सोधिरहन्छौँ क्या अझै केही महिना भनेपछि। यसमा राज्यले जिम्मा लिनु पर्यो। आजसम्म जिम्मा लिएकै अवस्था छैन तपाईँको विचारमा? जिम्मा लिएको छैन। उहाँहरू त्यहाँ बस्नु भएको छ, उहाँहरू तलब खाएर बस्नु भएको छ। उहाँहरूले त्यो गर्नुपर्ने काम कस्तो भने मेरो काम त मैले फलानु फाइल माथि पठाइदिएँ भन्ने छ नि, त्यो पारा अरू बेला चाहिँ त्यसरी जाहिर खान पाइन्छ। तर यो महामारीले जुन किसिमको तपाईँबाट प्रतिबद्धता, जुन किसिम एउटा कर्मठता, यो मेहनत होइन गर्न मागेको छ नि, त्यो तपाईँले दिनुपर्छ कि। दिन सक्नुहुन्न भने त्यो पदमा नबस्नुहोस्, अर्को कोही मान्छे आएर गर्छ, बरु नबसे पनि केही छैन। हामीलाई राज्य किन चाहियो? त्यति नगर्ने हो भने जानकारी गराइदिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ आजको कार्यक्रममा सहभागिताका लागि।
इलेक्ट्रिसियनको जिम्मा नलिने हो भने हामीलाई राज्य किन चाहियो? हो, पक्कै पनि। हस्, डाक्टर अनुप सुवेदी यहाँ सहभागिता जनाउनुभयो, महत्त्वपूर्ण संवादमा आफ्नो विषय राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, हामीले कार्यक्रमको सुरुवातमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणालाई पनि जोड्ने प्रयत्न गरेका थियौँ। उहाँ आइसक्नु भएको थियो, तर इन्टरनेटमा आएको खराबीका कारण उहाँसँग हामीले संवाद गर्न सकेनौँ। त्यसका लागि हामी क्षमा माग्दछौँ र अर्को श्रृङ्खलामा फेरि अरू पात्रहरूका साथ उपस्थित हुने वाचा गर्दै आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।